आजको हाम्रो भिडियो चाहिँ कुनै पनि सर्कल, इलिप्स वा हाइपरबोलामा कुनै एउटा गिभन पोइन्टबाट कतिवटा टेन्जेन्ट तान्न सकिन्छ भन्ने बारेमा भनेछ। कुनै एउटा पोइन्ट दिएर चाहिँ त्यो पोइन्ट चाहिँ यो कोनिक सेक्सनको भित्र पनि पर्या हुनसक्छ, त्यसको लोकसमा पर्या हुनसक्छ, अथवा बाहिर पर्या हुनसक्छ। त्यसबाट कतिवटा हामीले टेन्जेन्ट चाहिँ त्यो कोनिक सेक्सनमा तान्न सक्छौँ त, अनि त्यो क्यालकुलेटरबाट पनि गर्न अलि इजी छ। त्यही भएर म त्यो कुरा सिकाउँदैछु आज। क्वेसन चाहिँ यस्तरी हुन्छ, त नम्बर अफ टेन्जेन्ट द्याट क्यान बी ड्रन फ्रम सर्टेन पोइन्ट टु दि सर्कल अथवा टु दि गिभन लोकस है। अहिले सर्कलको लागि कस्तो केस हुन्छ भने, सर्कलमा चाहिँ यदि त्यो पोइन्ट यसरी हाम्रो सर्कलभित्र देखायो भने त्यहाँबाट त कुनै पनि हालतमा त्यो पोइन्टबाट जाने लाइन त कहिले पनि टेन्जेन्ट हुन सक्ने भएन, अनि त्यो भएर नम्बर अफ टेन्जेन्ट जिरो हुन्छ। यदि त्यो सर्कलको लोकसमा चाहिँ त्यो पोइन्ट पर्छ भने त्यहाँबाट एउटा टेन्जेन्ट तान्न सकिन्छ, सर्कलको टेन्जेन्ट चाहिँ एउटा मात्रै हुन्छ, लाइन त इन्फाइनाइट हुने भइहाल्यो। अनि यदि त्यो पोइन्ट चाहिँ हाम्रो सर्कलको लोकसभन्दा बाहिरपट्टि परेको छ भने त्यहाँबाट चाहिँ हामीले यसरी दुईवटा टेन्जेन्ट तान्न सक्छौँ, लाइन त जति पनि हुने भइहाल्यो। त्यो थाहा पाउनुको लागि चाहिँ होइन हामीले क्यालकुलेटरबाट के गर्न सक्छौँ भने, सुरुमा क्यालकुलेटरमा दिएको क्वेसन कपी गर्ने, यता राइट साइडमा भएको सबै कन्स्ट्यान्ट टर्मलाई लेफ्टमा लगेर, अनि त्यसपछि दिएको भ्यालु होइन दिएको पोइन्टलाई चाहिँ यसमा पुट गर्ने एक्स्ट्रा भएको भ्यालु ठाउँमा, अनि यदि त्यसले रिजल्टमा चाहिँ हामीलाई जेरोभन्दा कम दियो भने, जेरोभन्दा कम एन्सर दियो भने चाहिँ त्यो पोइन्ट यो सर्कल इलिप्स हाइपरबोला जुनसुकैको भित्रपट्टि पर्ने भयो। त्यसले एक्ज्याक्टली जेरो एन्सर दियो भने हाम्रो त्यो ठ्याक्कै लोकसमा पर्ने भयो। यदि जेरोभन्दा बढी मतलब पोजिटिभ भ्यालु दियो भने चाहिँ त्यो हाम्रो लोकसभन्दा बाहिरपट्टि पर्ने भयो। अनि त्यहाँबाट थाहा पाउने भइहाल्यौँ, यदि भित्रपट्टि छ भने हाम्रो एउटा पनि टेन्जेन्ट तान्न सकिन्न, यदि ठ्याक्क लोकसमा छ भने एउटा टेन्जेन्ट तान्न सकिन्छ, यदि बाहिर छ भने हामीले दुईवटा तान्न सक्छौँ। यो तिन चाहिँ चौथो अप्सन के राख्ने भनेर मैले यतिकै राख्थेँ। हो सिम्पली हामी क्वेसन गरौँ है, त सुरुमा क्वेसन कपी गर्नु पऱ्यो। हाम्रो अल्फा एक्स स्क्वायर छ प्लस अल्फा वाई स्क्वायर, अब राइट साइडको फोरलाई लेफ्ट साइडमा लाँदाखेरि माइनस फोर हुने भयो। यति गरिदिइसकेर अब क्यालकुलेसन प्रेस गरेर हामीले पोइन्ट राख्नुपर्ने हुन्छ। एक्सको भ्यालु टू छ अनि वाईको भ्यालु पनि टू छ, भनेपछि यसले पोजिटिभ भ्यालु दियो होइन। पोजिटिभ भ्यालु दिइसकेपछि यसको रिजल्ट के भयो त भन्दा, त्यो लोकसभन्दा बाहिरपट्टि पऱ्यो त्यो पोइन्ट, लोकसभन्दा बाहिरपट्टि पोइन्ट पर्ने बित्तिकै के हुन्छ, यसरी हामीले दुईवटा टेन्जेन्ट तान्न सक्छौँ। दुईवटा टेन्जेन्ट भएको अप्सन भनेको हाम्रो अप्सन सी छ, यसमा दुईवटा हामीले तान्न सक्यौँ है त। यदि त्यो 2.2 को सट्टा होइन हाम्रो पोइन्ट चाहिँ 2.0 हुन्थ्यो भने के हुन्थ्यो, त्यो एकचोटि चेक गरौँ न त होइन। यदि 2.0 हुन्थ्यो भने हामीले एक्सको ठाउँमा टू राख्नु पर्थ्यो अनि वाईको ठाउँमा वान राख्नु पर्थ्यो, यसरी जेरो राख्नु पर्थ्यो। वाईको ठाउँमा यसरी जेरो राखेपछि के हुन्थ्यो, यसले ठ्याक्क जेरो भ्यालु रिटर्न गर्थ्यो, मतलब 2.0 चाहिँ त्यो सर्कलको लोकसमा पर्ने रहेछ, किनकि सर्कलको इक्वेसनलाई सेटिस्फाई गर्यो नि त त्यसले। अनि ठ्याक्क लोकसमा पर्छ भने यसको टेन्जेन्टको नम्बर चाहिँ जम्मा एउटा हुन्थ्यो। यदि त्यो 2.0को ठाउँमा यदि हामीले सरी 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 2.0को ठाउँमा यदि हामीले 0.0 राखिदिएको थियौँ भने चाहिँ के हुन्थ्यो, क्यालकुलेसनमा हामीले एक्सको भ्यालु पनि जेरो राख्नु पर्थ्यो, वाईको भ्यालु पनि जेरो राख्नु पर्थ्यो। जेरो राखेपछि यसले नेगेटिभ भ्यालु दियो। नेगेटिभ भ्यालु दिनुको मतलब चाहिँ त्यो पोइन्ट चाहिँ यसरी सर्कलको भित्र पर्ने रहेछ, भित्र पोइन्ट पर्ने रहेछ, भनेपछि हामीले एउटा पनि टेन्जेन्ट तान्न सक्दैनौँ कतैबाट पनि। त्यसको मतलब टेन्जेन्टको नम्बर चाहिँ त्यो अप्सन एमा रहेको जेरो हुन जान्थ्यो। त्यो भएपछि हामीले यसरी तिनटै केसमा कतिवटा टेन्जेन्ट कुन पोइन्टबाट कुनै कोनिक सेक्सनमा पत्ता लगाउन सक्छौँ। त्यो थियो सर्कलको लागि, यो हाम्रो इलिप्सको लागि छ। यो क्वेसन पनि सिम्पली गरिदिइहालौँ। यसमा चाहिँ मैले थोरै क्वेसनलाई मोडिफाई मात्रै गर्न चाहेँ। एक्स स्क्वायर डिभाइड बाई 16 छ अनि यतापट्टि वाई स्क्वायर द्याट डिभाइड्स बाई 9 छ होइन, अनि वान चाहिँ उतापट्टि सिफ्ट हुँदाखेरि माइनस वान हुने भयो। अनि यति माइनस वान राखिदिएपछि अब पोइन्ट राख्नु पऱ्यो। पोइन्ट चाहिँ हाम्रो 4.5 रहेछ, 4x को ठाउँमा वाईको ठाउँमा 5 राखिदिएपछि यो पनि पोजिटिभ भ्यालु आयो भनेपछि सेम कुरा हो, अप्सन सी हुन्छ। यदि यसले जेरो दिएको थियो भने
अप्सन बी हुन्थ्यो, किनकि त्यो लोकसमा पर्थ्यो। यदि त्यसले नेगेटिभ भ्यालु दिएको थियो भने जेरो हुन्थ्यो, त्यहाँबाट ट्यान्जेन्ट तान्न सकिन्नथ्यो। अब यो इलिप्सको केसमा थियो, इलिप्सको केसमा पनि त्यही हो, इक्जाम्पल सर्कल जस्तै हो, थोरै अलिकति इलिप्टिकल मात्रै हुने भयो, खासै फरक छैन। थोरै फरक भनेको चाहिँ हाम्रो यो हाइपरबोलाको केसमा, हाइपरबोलामा चाहिँ यहाँ इनसाइड भनेको यताभित्र पऱ्यो, यता पनि, यो पनि लोकसको भित्रपट्टिको भाग है। अनि लोकस भनेको त त्यही हाइपरबोलामा पर्ने भइहाल्यो। अनि यदि लोकसभन्दा बाहिर भनेको चाहिँ यो साइड हो, यता यति यो पुरै साइडलाई चाहिँ लोकसभन्दा बाहिर भन्छौँ हामीले। अनि के गरी यो भित्रबाट पनि यहाँ माथितिर टेन्जेन्ट तान्न सकिन्छ जस्तो देख्न सकिन्छ, तर त्यो प्र्याक्टिकल्ली चाहिँ सकिन्न है त, किनभने अब हामीले जस्तै हेरौँ न, यो पोइन्टबाट यसरी लोकस तान् टेन्जेन्ट तान्दाखेरि चाहिँ यो टेन्जेन्ट चाहिँ इन्फिनिटीमा गएर मात्र यो हाइपरबोलालाई मिट गर्छ, अनि यताबाट पनि इन्फिनिटीमा यो दुईपट्टि एउटै लाइनले इन्फाइनाइटमा गएर मिट गर्ने भएकाले यो दुइटा एसिम्प्टोट्स हुन्छ, एउटा सर्टेन यो दुइटा फोकस बिचको सेन्टर भनौँ न, हाइपरबोलाको सेन्टरबाट चाहिँ त्यस्तो एसिम्प्टोट दुइटा तान्न सकिन्छ। यदि त्यो एसिम्प्टोट भन्सँग प्यारलली हामीले यताबाट यो भित्रबाट तान्यौँ भने त्यो कहिले पनि मिट हुँदैन, त्यो हाइपरबोलासँग कहिले पनि मिट हुन्न, भनेपछि यतामाथि टेन्जेन्ट हुने कुरै भएन। अनि त्योभन्दा थोरै यता सानो डिग्रीले कम गरेर तान्यौँ भने चाहिँ यहाँ माथि गएर इन्फाइनाइटमा हाइपरबोलालाई इन्टरसेक्ट गरेर भित्र जान्छ, भनेपछि इन्टरसेक्ट गरेर भित्र गएपछि त्यो टेन्जेन्ट हुने कुरै भएन। मतलब यो भित्रबाट हामीले हाइपरबोलामा पनि कुनै ट्यान्जेन्ट तान्न सक्दैनौँ। अनि यदि डक्क हाइपरबोलाको पोइन्टमै छ भने एउटा मात्रै ट्यान्जेन्ट तान्न सक्छौँ, उतापट्टि त्यसै गरी तान्न सक्दैनौँ है। यहाँबाट पनि यस्तै गरी उता तान्दाखेरि यहाँनिर पनि यो भित्रको जस्तो कन्डिसन हुन्छ, जसमा प्यारलली तान्यो भने कहिले मिट हुने भएन, त्योभन्दा बढी तान्दा त मिट हुने कुरै भएन, त्योभन्दा थोरै कम तान्यो भने माथि गएर इन्टरसेक्ट भइहाल्छ। त्यसरी यो लोकसबाट पनि एउटा तान्न सक्छौँ, अनि यसरी बाहिरबाट चाहिँ यस्तै गरी दुईवटा टेन्जेन्ट तान्न सक्छौँ। यसमा नि कुरा त्यही हो, त्यही अलिकति कन्फ्युजन छ कि भनेर मात्रै मैले डिस्क्राइब गरेँ, नत्र कन्सेप्ट चाहिँ त्यही क्यालकुलेटरबाट गर्दाखेरि यदि त्यसले जेरो दियो भने, जेरो दियो भने त्यो लोकसमा पर्छ जम्मा एउटा टेन्जेन्ट हुन्छ, नेगेटिभमा दियो भने त्यो भित्र पर्छ टेन्जेन्ट तान्न सकिन्न, यदि पोजिटिभ दियो भने बाहिर पर्छ, त्यसबाट दुईवटा टेन्जेन्ट तान्न सकिन्छ। क्यालकुलेटरबाट यो क्वेसन सल्भ गरौँ, यसमा चाहिँ हाम्रो यहाँनिर एउटा मात्रै चेन्ज गरे काफी रहेछ, यो क्वेसनमा यहाँनिर मैले माइनस गरिदिएँ भने भइहाल्यो। हाम्रो पोइन्ट रहेको छ एक्स इक्वल्स टु फाइभ अनि वाई इज इक्वल टु वान छ, इज इक्वल टु प्रेस गर्दा यसले पनि हामीलाई पोजिटिभ भ्यालु दियो भनेपछि यो पनि हाइपरबोलाभन्दा आउटसाइडमा पर्ने रहेछ, भनेको दुइटा टेन्जेन्ट हामीले यसरी तान्न सक्यौँ यसलाई पनि, भनेपछि अप्सन सी चाहिँ हाम्रो लागि करेक्ट एन्सर भयो यो क्वेसनको लागि। अब दुइटा प्र्याक्टिस क्वेसन छन्, यो क्वेसन गरेर कमेन्ट गर्नुहोस् है त, एकछिन स्क्रिन होल्ड गर्न चाहिँ क्वेसन हेर्नको लागि पज गरेर सल्भ गर्नु होला। भिडियोसम्म हेरिदिनु भएको धन्यवाद, यदि भिडियो इन्ट्रेस्टिङ लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि यदि तपाईँको साथीभाइमा हेल्पफुल हुने जस्तो लाग्यो भने सेयर गरिदिनुहोस् है त। अनि अहिलेको हाम्रो प्र्याक्टिस क्वेसनको एन्सर चाहिँ वानको ए र टूको बी थियो। अनि अहिले आइओई सम्बन्धी अथवा क्यालकुलेटर ट्रिक सम्बन्धी कुनै जिज्ञासा छ भने हाम्रो फेसबुक पेज इएनजिटी नै नाम गरे, त्यहाँ गएर म्यासेज गर्नुभयो भने हुन्छ, त्यसकै पेज आइओई इएनजिटीको आइओ इन्टर्न प्रिपरेसन भन्ने ग्रुप छ, त्यहाँ गएर पोस्ट गर्नुभयो भने हुन्छ, मैले सबैतिरबाट एन्सर गर्ने प्रयास गर्नेछु। धन्यवाद।